हामी सबैको इच्छा हुन्छ धनी हुने र आफूलाई मन पर्ने गाडी लिने घर बनाउने. आजको भिडियोमा हामी यस्ता व्यक्तिको बारेमा जान्नेछौँ जुन खरबौँ सम्पत्तिका मालिक छन् र महँगा गाडी चढ्छन्. तर यो भ्रममा नपर्नु होला कि सबै धनी मान्छे महँगा गाडी चढ्छन् होला भनेर. यो लिस्टमा केही यस्ता व्यक्तित्व पनि छन् जसको सम्पत्ति खरबौँको भए पनि उनीहरू एक्लैले कार कम्पनी नै किन्न सक्ने भए पनि नर्मल कार चढेर हेर्छन्. ल अब चाहिँ ढिला नगरी भिडियोलाई सिधै सुरु गरौँ र हेरौँ कुन चाहिँ बिलियनियरसँग कस्तो गाडी छ भन्ने कुरा. फर्स्ट नम्बरमा रहेका छन् इलन मस्क. मल्टिपल कम्पनीजका सिइओ रहेका मस्क संसारका तेस्रो धनी व्यक्ति हुन्. उनको नेटवर्थ अहिलेको समयमा 155 बिलियन डलरको रहेको छ. नेपालीमा भन्नुपर्दा 180 खर्ब. 180 पछाडि 11 जिरो थपे पछाडि बल्ल उनको सम्पत्तिसँग म्याच हुने रहेछ. सामान्य मान्छेले गाडी पृथ्वीमा या जमिनमा चलाउँछन् भने इलन मस्क आफ्नो रकेटमा आफ्नै कम्पनीको गाडी राखेर स्पेसमा पुर्याउँछन् र त्यतै छोडिदिन्छन्. मस्क टेस्ला मोटर्स, स्पेस एक्स, द बोरिङ कम्पनी, स्टारलिङ्क, न्युरल लिङ्क लगायत धेरै कम्पनी ह्यान्डल गर्छन् र यिनीहरूका सिइओ हुन्. 1990 दशकमा उनले मक्लारेन F1 गाडी चढेका थिए जसलाई $1 मिलियन पर्न गएको थियो. यसको टप स्पिड 386 किलोमिटर पर आवरसम्मको रहेको थियो तर यो क्र्यास भयो. उनीसँग थुप्रै अरू गाडीहरू रहेका छन् तर मेन भनेको पोर्से 911 टर्बो, टेस्ला रोडस्टर, रिसेन्टली चाहिँ उनी साइबर ट्रकमा पनि देखिएका थिए र उनीसँग भिन्टेज कार 1967 ज्यागवार ई टाइप पनि रहेको छ. त्यस्तै उनीसँग अरू धेरै कारहरू छन्. त्यसै गरी सेकेन्ड नम्बरमा रहेका छन् बिल गेट्स. बिल गेट्स माइक्रोसफ्ट कम्पनीका फाउन्डर र एक्सिइओ हुन्. अहिले चाहिँ उनी इन्भेस्टरको रूपमा मात्र छन् माइक्रोसफ्टका. उनको नेटवर्थ 126.3 बिलियन डलरको रहेको छ, नेपाली 146 खर्ब. नेपालको जिडिपी भन्दा झन्डै 4 गुणा भन्दा धेरै रहेको छ उनको सम्पत्ति. उनी संसारका चौथो धनी व्यक्ति हुन्. बिल गेट्सको भर्खर मात्र डाइभोर्स भएको छ. बिल गेट्स सबैभन्दा बढी डोनेसन गर्ने व्यक्तिमध्ये पनि एक हुन्. उनलाई पुरानो पोर्से 959 गाडी एकदम नै मन परेको भएर आफ्नो कलेक्सनमा राखेका छन्. तर अहिले भने उनी पोर्सेको नयाँ आएको इलेक्ट्रिक मोडल पोर्से टाइकान चढ्छन् जसलाई लगभग $80,000 पर्न जान्छ, नेपाली 93 लाख रुपियाँ. अब पालो रहेको छ हाम्रो क्विजको र आजको क्वेसन रहेको छ संसारको सबैभन्दा धनी व्यक्ति अहिले को छन्. अप्सन फर्स्टमा छन् जेफ बेजोस, सेकेन्ड मार्क जकरबर्ग, थर्ड बर्नार्ड आर्नल्ड, फोर्थ वारेन बफेट. कृपया आफ्नो एन्सर कमेन्ट सेक्सनमा लेख्नुहोला अनि भिडियो र च्यानल मन परेको छ भने सब्स्क्राइब र लाइक गर्न चाहिँ नबिर्सिनुहोला. त्यसै गरी थर्डमा रहेका छन् जेफ बेजोस. जेफ बेजोस अमेजनका फाउन्डर र सिइओ हुन्. उनको टोटल नेटवर्थ 189 बिलियन डलरको रहेको छ, नेपाली 219 खर्ब. 1990s उनी पुरानो होन्डा एकोर्ड गाडी चढ्थे जसलाई त्यति बेला $2,000 यानि कि लगभग नेपाली 2.5 लाख जति पर्न जान्थ्यो. यो गाडीलाई उनले एकदम भरपर्दो गाडी भन्दथे. पछि अमेजन ग्रो भएसँगै इकमर्सको दुनियाँ बलियो भएर आएसँगै उनलाई दिने सेक्युरिटी टाइट भएको कारणले गर्दाखेरि हाइली सिक्योर गाडी चढ्न थालेका थिए. उनी लिङ्कन स्ट्रेच लिमोजिन, क्याडिलाक एस्केलेड, मर्सिडिज यस क्लास 450 र रेन्ज रोभरको गाडीमा पनि देखिएका थिए. उनी धेरै चढ्ने गाडी भनेको चाहिँ मर्सिडिज बेन्ज यस क्लास 450 रहेको छ जसलाई 94,250 US डलर पर्छ, नेपाली लगभग 1,10,00,000 रुपियाँ. त्यसै गरी फोर्थ नम्बरमा रहेका छन् मुकेश अम्बानी. मुकेश अम्बानी इन्डियाका मात्र नभएर एसियाकै सबैभन्दा धनी व्यक्ति हुन्. उनको घर एन्टिलिया विश्वको सबैभन्दा महँगो रेसिडेन्टल बिल्डिङ रहेको छ जसलाई $2 बिलियन पर्छ. उनको नेटवर्थ 77 बिलियन डलरको रहेको छ, नेपाली 89 खर्ब. उनको घरको ग्यारेज नै एक तलाको नभई मल्टिपल स्टोरेको रहेको छ र टोटल लगभग 180 भन्दा धेरै लग्जरी कारहरू रहेका छन्। हामी चाहिँ केही कारहरू मात्र हेरेछौँ. फर्स्टमा रहेको छ मर्सिडिज मेबाक S600 गार्ड. यो गाडी हाइली प्रेस्टिजियस लार्ज आर्मर्ड लिमोजिन हो जसको स्टार्टिङ प्राइस $186,000 रहेको छ. त्यसै गरी उनीसँग मर्सिडिज मेबाक S650 गार्नी रहेको छ. उनी धेरै पटक रोल्स रोयस फ्यान्टममा पनि देखिएका छन् र उनले सबैभन्दा बढी प्रयोग गर्ने एसयुभी भनेको चाहिँ बेन्टली बेन्टायगा रहेको छ. त्यसै गरी फिफ्थ नम्बरमा रहेका छन् वारेन बफेट. वारेन बफेट संसारकै सबैभन्दा बुद्धिमान इन्भेस्टर हुन् भन्दा फरक नपर्ला. उनको नाममा नै द इन्टेलिजेन्ट इन्भेस्टर भन्ने बुक पनि रहेको छ. सानैबाट इन्भेस्टिङ भन्ने चिजलाई बुझेका वारेन आज 96 वर्षको उमेरसम्म आइपुग्दा पनि इन्भेस्ट गरिरहेका छन्। आफ्नो कम्पनी बक्सायर हाथावे चलाइरहेका छन्। उनको सम्पत्ति $108 बिलियनको रहेको छ, नेपाली 125 खर्ब.
उनले इन्भेस्टमेन्ट गर्दा केही डलरबाट मात्र स्टार्ट गरेका थिए तर कम्पाउन्डिङ भन्ने चिजले गर्दा आज उनको यत्रो एम्पायर बनिसकेको छ। सम्पत्ति यति धेरै भएर पनि उनी धेरै पहिलेबाट क्याडिलाकको यो गाडी चलाउने गर्दथे। एकदम नर्मल कार छ यो। उनीसँग स्यामसङको नर्मल किप्याड मात्र भएको फोन थियो तर गत साल उनले आइफोन लिएका थिए र सिम्पल कल गर्नलाई मात्र युज गर्छन्। वारेन बफेटले चाहिँ एप्पलको फोन लिँदाखेरि एप्पलको इन्भेस्टर हुन् उनीसँग 555 मिलियन कति सेयर छ तर उनले अहिलेसम्म एप्पलको फोन नै बोकेका थिएनन् र गत साल मात्र उनले आइफोन लिए पछाडि युएसमा चाहिँ हेडलाइन बनेको थियो यो कुरा। सिम्पल लिभिङ हाई थिङ्किङको स्टेटमेन्ट उनको लाइफमा प्रपर तरिकाले अप्लाई हुन्छ। यदि इन्भेस्टमेन्ट कम्पाउन्डिङ अनलाइन मनी क्रिप्टो करेन्सी सम्बन्धी जान्न चाहनुहुन्छ भने हाम्रो अर्को च्यानल इन्भेस्ट अर्लीलाई सब्सक्राइब गर्नुहोला अथवा भिजिट गर्नुहोला। यदि भिडियो मन पऱ्यो भने चाहिँ हामीसँग अपडेट भइराख्नुहोला। अबको भिडियोमा म वारेन बफेटको कहानी र कम्पाउन्डिङको कुरा सम्झाउनेछु। त्यसै गरी 6 नम्बरमा रहेका छन् विनोद चौधरी। विनोद चौधरी नेपाली मूलका नेपालमै बस्ने ओन्ली बिलियनियर हुन्। लेटेस्ट आएको रेकर्ड अनुसार उनी फोर्ब्स लिस्टमा 1513 ऱ्याङ्कमा पर्न जान्छन् र उनको सम्पत्ति 1.4 बिलियन डलरको रहेको छ। नेपाली 1,62 अर्ब सजिलेरी भन्नुपर्दा 16,000 करोडको सम्पत्ति रहेको छ उनको। उनी चौधरी ग्रुपका प्रेसिडेन्ट हुन् र नोबेल ब्याङ्कका ठुला सेयर होल्डर हुन्। विदेशमा हुँदा उनी के चढ्छन् थाहा छैन तर नेपालमा भने उनी रेन्ज रोभर वोक चढ्ने रहेछन्। त्यो कारको प्रेजेन्ट कन्टेक्स्टको मार्केटको भ्याल्यु 5.8 करोडसम्म पर्न जान्छ। नेपालको वान अफ द मोस्ट एक्सपेन्सिभ र लग्जरी गाडी पनि रहेको छ यो। त्यसै गरी 7 नम्बरमा रहेका छन् मार्क जकरबर्ग। मार्क जकरबर्ग सोसल मिडिया कम्पनीका राजा हुन्। फेसबुक बनाएका मार्कले अहिले आएर इन्स्टाग्राम वाट्सएप जस्ता अरू कम्पनीजलाई पनि फेसबुकको अन्डरमा लिएका छन्। धनी व्यक्तिको लिस्टमा सबैभन्दा यङ नै रहेका छन् उनी। उनको नेटवर्थ आजको दिनसम्ममा 119 बिलियन डलरको रहेको छ, नेपाली 138 खर्ब। उनी पनि वारेन बफेट जस्तै सिम्पल गाडी चढ्छन्, सधैँ सिमिलर लुगा लगाउँछन् र इन्टरनेट चाहिँ खाएकै छन्। उनको गाडी रहेको छ होन्डा ज्याज, फोक्स वागन गल्फ र एक्युरा टिएसएक्स। होन्डा ज्याजलाई नेपालमा 36 लाखसम्म पर्न जान्छ। अब आफै सोच्नुहोस् युएसमा कति सस्तो पर्ला। मार्क वान अफ द मोस्ट हम्बल व्यक्ति हुन्। आफ्नो वेल्थको घमण्ड अहिलेसम्म गरेका भने छैनन्। हस् त आजका लागि यति नै। कसको कार देखेर चाहिँ तपाईँलाई अचम्म लाग्यो कमेन्ट सेक्सनमा लेख्नुहोला र स्टे सेफ एभ्री वान। फेरि भेटौँला अर्को भिडियोमा। त्यति दिनसम्मका लागि Take care.